ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर् वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब आज यो गीताको द्वितीय अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ। ग्रन्थकारले यहाँ प्रस्तुत सन्दर्भमा शङ्का उत्थापन गरे त्यसको निराकरण गर्दै भगवानद्वारा प्रतिपादित अग्रिम श्लोकलाई प्रस्तुत गर्नुहुन्छ। जसरी मेधावीले पढेको मीमांसादि शास्त्रजन्य ज्ञान बुद्धिमा स्थित रहन्छ। माने कसैले मीमांसादि पढ्यो, तर्कशास्त्र पढ्यो, त्यो पढेको ज्ञान हमेशा बुद्धिमा रहिरहन्छ। जसरी त्यसै गरी सूक्ष्म बुद्धि भएका व्यक्तिले वेदान्तादि श्रवण गरेपछि त्यो श्रवण गरेको ज्ञान समाधि बिना पनि नष्ट नहुनु पर्ने। कसैले वेदान्तको श्रवण गर्यो, श्रवण गरेर वेदान्तको ज्ञान प्राप्त गर्यो, तर ध्यान समाधिमा बस्न सकेन भने पनि त्यो श्रवण गरेको जो ज्ञान छ, सुनेको जो ज्ञान छ, त्यो त लुप्त नहुनु पर्ने भनेर यस्तो प्रकारले यदि शङ्का गर्ने हो भने यस्तो प्रकारको सन्देह गर्नु उचित छैन। किनभने इष्टको चयन आदि अति स्थूल ज्ञान पनि, माने कुनै मनुष्यले चाह्यो, कुनै भौतिक पदार्थ चाह्यो, स्थूल पदार्थ चाह्यो, त्यो चाहेको वस्तुको ज्ञान पनि बारम्बार अभ्यास नगरिकन अथवा नगराइकन, बारम्बार त्यसको चिन्तन नगरिकन त्यो भाषित हुँदैन, त्यो विस्मृति हुन्छ, बिर्सिन्छ। त्यो नहोस् भन्नका खातिर त्यसको बारम्बार अभ्यास गर्नुपर्ने हुन्छ भने त्यो अध्यात्म तत्त्व त अत्यन्त सूक्ष्म छ। अतीन्द्रिय विषयको ज्ञान अर्थात् इन्द्रियदेखि रहित, इन्द्रियको पकडदेखि अलग्गै, इन्द्रियद्वारा अग्राह्य ग्रहण गर्न नसकिने यस्तो खालको अत्यन्त सूक्ष्म विषयको ज्ञान असंस्कृत मनमा आरूढ हुन सक्दैन। भने स्थूल मनमा, स्थूल बुद्धिद्वारा त्यसलाई ग्रहण गर्न सकिँदैन र अशुद्ध अन्तःकरणमा त्यो ज्ञान टिक्दैन। अशुद्ध अन्तःकरणमा यो अत्यन्त सूक्ष्म अध्यात्म तत्त्वको ज्ञान उदय हुन सक्दैन। जो ज्ञानको प्रकाश त्यसमा फैलिन सक्दैन असंस्कृत अन्तःकरणमा, माने अशुद्ध अन्तःकरणमा। अथवा अविनष्ट प्रतिपक्षी आत्मज्ञान समाधिको अभावमा भाषित हुन सक्दैन। यसमा त बताउने नै के, किनभने यो त अत्यन्त सूक्ष्म छ। त्यस कारणले गर्दाखेरि समाधि नलगाइकन, समाधिको अभावमा, अत्यन्त उत्कृष्ट ध्यानको अभ्यासको अभावमा, अशुद्ध अन्तःकरणमा यो ज्ञान भाषित हुन सक्दैन। यसै विषयलाई स्पष्ट गर्दै यहाँ भगवानले बताउनुहुन्छ कि आत्मज्ञानको सिद्धिका लागि समाधि अत्यन्त आवश्यकता हो। समाधिको अभ्यास अत्यन्त आवश्यकता छ। त्यसकारण समाधिको अभ्यास गर्नुपर्दछ। यसै विषयलाई बताउँदै भगवान भन्नुहुन्छ, इन्द्रियाणां हि चरतां यन्मनो विधीयते ततश्च हरति प्रज्ञां वायुर्नावमिमाम्बसि। अर्थात् यदि विद्वानले आफ्ना आफ्ना विषयहरूमा प्रवृत्त हुँदै गरेका इन्द्रियहरूको पछि लागेर तिनीहरूको अनुसरण गर्यो र मनलाई पनि प्रवृत्त त्यसैमा गराइदियो भनेदेखि त त्यस्ता विद्वानको गति के हुन्छ भन्दा जसरी नदीमा चल्दै गरेको नाउलाई तेज हावा आउँदछ र आफ्नो गन्तव्य दिशादेखि भड्काएर अर्कातिर लगिदिन्छ, हरण गर्दछ। त्यस्तै प्रकारले इन्द्रियका विषयको अनुकरण गर्ने मनले उसका बुद्धिलाई अर्थात् विद्वानका बुद्धिलाई हरण गरिदिन्छ। भन्नुको तात्पर्य जुन विद्वानको आफ्ना इन्द्रियहरू बस्न छैनन्, विषयहरूमा प्रवृत्त छन् र ती विषयको अनुकरण गर्दछ उसका मनले भने त्यस्ता विद्वानका बुद्धिलाई नाउलाई हावाले गन्तव्य दिशादेखि भड्काएर अर्कातिर लगे जस्तै, हरण गरे जस्तै उसका प्रज्ञालाई पनि, माने बुद्धिलाई पनि त्यस्तो विषय अनुकरण गर्ने मनले हरण गर्दछ र
विषयतिरै डुबाउँदछ। यस्ता प्रकारले यहाँ भावार्थलाई व्यक्त गरियो। अब यसलाई यहाँ व्याख्याद्वारा बुझ्न सकिन्छ। श्रोत्रादि इन्द्रियहरू अर्थात् श्रोत्र, घ्राण, त्वक, रसेन्द्रिय र चक्षु इन्द्रिय सदैव आफ्ना आफ्ना विषयतिर प्रवृत्त भइरहन्छन्। यसै गरी कर्मेन्द्रियहरू पनि आफ्ना आफ्ना विषयतिर प्रवृत्त भइरहन्छन्। सदैव यी इन्द्रियहरू आफ्ना आफ्ना विषयप्रति आकर्षित हुन्छन् र त्यतातिर प्रवृत्त भइरहन्छन्। यस प्रकार यी इन्द्रियहरू आफ्ना आफ्ना विषयतिर प्रवृत्त हुँदा लोक, शास्त्र, विषय र कर्मको वासनाहरूले युक्त मन पनि तिनीहरूको अनुसरण गर्दै उनीहरूको पछाडि जाँदछ। अर्थात् मन जो छ यता लोक वासना हुन्छ मनमा, लोक जो छ व्यवहार, यो व्यवहारयुक्त वासना छ मनमा। त्यसै प्रकारले शास्त्र वासना छ, नाना प्रकारका अब तर्कशास्त्रहरू छन्, मीमांसा शास्त्रहरू छन्, लौकिक भौतिक नाना प्रकारका शास्त्रहरू छन्। ती शास्त्रहरूले पनि शास्त्रहरूको वासना पनि मनमा छन्। त्यसै प्रकारले नाना प्रकारका विषयहरूको वासना पनि छन् र कर्म वासनाहरू पनि मनमा छन्। र यस्तै प्रकारले लोक वासना, शास्त्र वासना, विषय वासना र कर्म वासनाहरूले युक्त जो मन छ त्यो मन पनि ती इन्द्रियहरूको अनुकरण गर्दै उनीहरूका पछाडि जाँदछ। मन जता जता जान्छ मनुष्य पनि त्यतैतिर प्रवृत्त हुन्छ। मनुष्य पनि त्यो मनको इच्छा अनुसार जो इच्छाहरू छन् त्यो इच्छा पूर्ति गर्नको लागि मनुष्य प्रवृत्त हुन्छ। मनमा त नयाँ नयाँ इच्छाहरू उत्पन्न भइरहन्छन्। त्यस कारणले गर्दा त्यो एक एक इच्छाहरूलाई पुरा गर्नको लागि मनुष्य प्रवृत्त हुन्छ र हो त्यस्तो व्यक्तिको बुद्धि पनि त्यो इच्छा पूर्तिप्रति नै लाग्दछ, अध्यात्मतिर लाग्दैन। त्यस्तो प्रकारको विषय वासनायुक्त जो मन छ त्यो मनले मनुष्यको बुद्धिलाई विषयतिर आकर्षण गरेर विषयमा लगेर फसाइदिन्छ। जस्ता प्रकारले नदीमा चल्दै गरेको नाउलाई त्यो नदीमा तुफान आयो, हावा आयो भने त्यो हावाले त्यो नाउलाई गन्तव्यतिर जान नदिएर पानीको दिशा पनि बदलिन्छ, छालको उत्पन्न हुन्छ, वेभ उत्पन्न हुन्छ र त्यसलाई अर्कै किनारातिर लगेर पटकिदिन्छ, अर्कै किनारामा लगेर डुबाइदिन्छ। त्यसै गरी आफ्ना मनमा उठेका इच्छा अनुसार प्रवृत्ति हुने विद्वान जो छ, मनको इच्छा पुरा गर्न लाग्ने, अब यो इच्छा छ यो पुरा गर्नु छ, त्यो इच्छा छ त्यो पुरा गर्नु छ, यस्तो प्रकारले मनका इच्छा अनुसार जो विद्वान चल्दछ, विद्वान त छ तर मनका इच्छा अनुसार चल्दछ भने त्यस्ता प्रकारका विद्वानको प्रज्ञा यानि आत्मा र अनात्मा सम्बन्धित जो विवेक छ, आध्यात्मिक बुद्धि छ, त्यो बुद्धिलाई पनि लगेर विषयमा डुबाइदिन्छ, हरण गरिदिन्छ। माने जो इच्छायुक्त चल्ने जो मन छ, मन त बहुत बलवान छ। विषय वासनायुक्त जो मन छ त्यो मनको इच्छा, विभिन्न प्रकारका इच्छाहरू उत्पन्न हुन्छन् र त्यो इच्छा अनुसार त्यो विद्वान चल्दछ, व्यक्ति चल्दछ भने त्यस्ता व्यक्तिको बुद्धि जो छ, आध्यात्मिक बुद्धि, आत्मा अनात्मा विवेक सम्बन्धी नै जो बुद्धि छ त्यो बुद्धिलाई पनि हरण गरिदिन्छ। माने आफ्नो लक्ष्यतिर प्रवृत्त हुन दिँदैन। मानिने मनुष्य ध्यानमा बस्यो, ध्यान गर्नु पर्यो भनेर एकछिन बस्यो भने त्यसलाई कुनै खानापिनाको पदार्थ याद आउँछ, यता कहीँ जाने इच्छा उत्पन्न हुन्छ। त्यो इच्छाले त्यो ध्यानमा बसेका साधकलाई उठाएर दौडाउँछ। वेदान्त श्रवण गर्न लाग्यो भने त्यसमा पनि व्यवधान उत्पन्न गर्दछ, यो सुनेर के गर्नु बित्थामा भन्ने खालको कुरो। त्यस्तो प्रकारले ध्यान, चिन्तन, साधना, आध्यात्मिक प्रवृत्तिमा लागेको बुद्धिलाई त्यो विषयमा प्रवृत्त भएका मनले, इच्छा पूर्ति गर्नमा प्रवृत्त भएको विद्वानको मनले खिचेर लान्छ र त्यसको बुद्धिलाई डुबाइदिन्छ। जस्ता प्रकारले उदाहरण दिएको छ कि यहाँनिर अभिप्राय हो कि जस्ता प्रकारले नदीको एउटा किनाराबाट अर्का किनारातिर जाँदैछ नाउ, तर त्यो बिचमा प्रतिकूल वायु आयो, अत्यन्त ठुलो तुफान आयो भने त्यो तुफानले नाउलाई अर्कातिर ढकेलेर लान्छ, अर्कातिर विपरीत दिशामा लान्छ र कहाँ लगेर फसाइदिन्छ। कतै ठुलो भुमरीमा हालिदिन्छ, या त कुनै ठुलो ढुङ्गामा लगेर त्यसलाई ठोक्काइदिन्छ,
या त कुनै ठुलो नदीमा अझै गहिरो पानीमा लगेर डुबाइदिन्छ। त्यस्तो प्रकारले त्यो नाउलाई डगमगाउँदछ र आफ्नो गन्तव्य दिशातर्फ जान दिँदैन, पुग्न दिँदैन। अपितु विषम स्थानतिर लिएर जान्छ र अनर्थ गर्दछ। त्यसै गरी विद्वानका प्रज्ञालाई यानि विवेक बुद्धिलाई पनि अनादि अविद्याका त्यस्ता प्रकारका उच्च प्रकारका वासनाहरूद्वारा आकृष्ट गरेर त्यो मनले विषयमा लगेर डुबाइदिन्छ। अब बुद्धि त छ, अध्यात्ममा चिन्तन गर्न लाग्दैछ, ध्यान गर्न लाग्दैछ, तर त्यो विषय वासनाले भरिएको मनले त्यो ध्यान चिन्तन गर्न, परमार्थ चिन्तन गर्न लागेको बुद्धिलाई विषयतिर आकर्षित गर्दछ र ठुल्ठुलो महत्त्वाकांक्षाहरूमा डुबाउँदछ, त्यतापट्टि आकृष्ट गर्दछ र लगेर अनेक प्रकारका कर्ममा डुबाइदिन्छ। अनेक प्रकारका कर्मकाण्डमा फसाउँछ, या त नाना प्रकारका विषयमा फसाउँदछ, या त त्यो अध्यात्म चिन्तनदेखि विपरीत योगमा लगेर फसाइदिन्छ। अनेक प्रकारका तन्त्र अथवा तान्त्रिक सिद्धिमा, ती सिद्धिका चमत्कारहरूमा त्यतातिर लगेर त्यसलाई फसाइदिन्छ। जसरी गन्तव्यतर्फ जाँदै गरेको नाउलाई तुफान आएर विपरीत दिशामा लगेर फसाइदियो, त्यस्तै प्रकारले आफ्नो गन्तव्य, आफ्नो प्राप्तव्य जो अध्यात्म मार्ग छ, जो उद्देश्य छ जीवनको, त्यसमा प्रवृत्त भएको विद्वानको बुद्धिलाई पनि त्यो ठुल्ठुला विषय वासनामा फसेका मनले ती विषय वासना पूर्तिका लागि, महत्त्वाकांक्षा पूर्तिका लागि खिचेर त्यतातिर आकृष्ट गर्दै या त योगमा या कर्मकाण्डमा या कुनै तन्त्र सिद्धिमा या कुनै प्रकारका चमत्कारमा आकर्षित गर्दछ र त्यहाँ लगेर फसाइदिन्छ। त्यहाँ फसेपछि व्यक्ति अध्यात्म चिन्तनमा अग्रसर हुन सक्दैन। त्यसकारण जसरी लौकिक विषय बन्धन हो, जसरी लौकिक व्यवहार बन्धन हुन्छ, त्यस्तै प्रकारले यी तन्त्र मन्त्र, यी नाना प्रकारका कर्मकाण्ड, यी विभिन्न प्रकारका सिद्धि चमत्कार इत्यादि विषयहरूमा आकर्षित भएको मनले विद्वानका बुद्धिलाई अध्यात्म चिन्तनतर्फ अग्रसर हुन नदिएर त्यतातिर लगेर फसाइदिन्छ। यस्ता प्रकारले यहाँनिर यो श्लोकको अर्थलाई बुझ्नु पर्दछ। यसै गरी ग्रन्थकार अगाडि बताउनुहुन्छ, इन्द्रियहरू राग द्वेष युक्त रहने गर्दछन्। इन्द्रियहरू सदैव राग द्वेष मूलक विषयमा प्रवृत्त हुने गर्दछन्। जहाँनिर सुख हुन्छ, आनन्दको प्रतीति हुन्छ, त्यतातिर राग हुन्छ। जहाँनिर अब दुःख हुन्छ, प्रतिकूल लाग्दछ, त्यसप्रति द्वेष हुन्छ। त्यस्तै प्रकारले कुनै विषयप्रति लोभ हुन्छ, कुनै विषयप्रति मोह हुन्छ। यस्ता प्रकारले राग द्वेष लोभ मोह आदि अनेक प्रकारका दोषहरूले युक्त इन्द्रियहरूको प्रवृत्ति सदैव स्वार्थमूलक हुने गर्दछ। इन्द्रियहरूको प्रवृत्ति यस्तो प्रकारले हुन्छ। त्यो इन्द्रियहरूको विषयलाई पूर्ति गर्नमा मनुष्यले आफ्नो पुरुषार्थ मान्दछ। भने इन्द्रियहरू जो विषय चाहन्छन्, ती विषयलाई उपलब्ध गराउनु नै, ती विषय प्राप्त गर्नु नै जीवनको उद्देश्य हो, यस्तो प्रकारले मान्दछन्। यही मनुष्यको सबभन्दा ठुलो भुल हो। इन्द्रियले जो विषय चाहन्छन्, ती विषयहरू पूर्ति गर्नु, ती विषय प्राप्त गर्नु नै जीवनको लक्ष्य हो, उद्देश्य हो। यस्तो प्रकारले मानेर ती इन्द्रियका विषयहरू प्राप्त गर्नप्रति सदैव सङ्घर्षरत रहन्छन्, सदैव प्रवृत्त रहन्छन्। यसै कारणले गर्दाखेरि मनुष्य बन्धनमा पर्दै जाँदछ। त्यस कारणले गर्दाखेरि त्यो जति इन्द्रियका विषयप्रति मनुष्य संलग्न रहन्छ, इन्द्रियका विषय पूर्ति गर्नका लागि मनुष्य तत्पर रहन्छ, त्यति ऊ आफ्नो स्वरूपदेखि विमुख हुन्छ, हटेर जान्छ। त्यसमा सदैव उसमा विवेकको अभाव हुन्छ, बुद्धिको अभाव हुन्छ। माने आध्यात्मिक बुद्धि उसमा उदय हुँदैन, आध्यात्मिक साधनाप्रति ऊ संलग्न हुँदैन। त्यसबाट ज्ञानको पनि अभाव हुन्छ। जब आध्यात्मिक साधना श्रवण मननप्रति ऊ प्रवृत्त भएन, त्यसमा लागेन भने उसमा ज्ञानको अभाव हुन्छ, ज्ञान हुँदैन। ज्ञान नभएपछि आत्मा र ब्रह्मको एकत्व बोध हुँदैन, साक्षात्कार हुँदैन, ब्रह्म साक्षात्कार हुँदैन। अब ब्रह्म साक्षात्कार नभएपछि मुक्ति पनि हुँदैन।
र मुक्ति नभएपछि माने ब्रह्म साक्षात्कार नभएपछि मुक्ति हुँदैन, मुक्तिको अभाव भएपछि सुख पनि हुँदैन, सुख नभएपछि शान्ति आनन्द प्राप्त गर्ने त कुनै सम्भावना नै रहेन। त्यस कारणले गर्दाखेरि यो रागद्वेष आदिबाट इन्द्रियहरूको निग्रह गर्नु पर्दछ। यदि रागद्वेष आदिबाट इन्द्रियलाई वशमा गरिएन, इन्द्रियलाई निग्रह गरिएन, तिनीहरूलाई बाहिर जथाभावी छोड्न लाग्यो, इन्द्रियले जे चाहन्छन् ती विषयलाई पूर्ति गर्न लाग्यो भनेदेखि विद्वान व्यक्ति पनि अनर्थ परम्परामा गएर फस्दछ। भले शास्त्र पढेको होस्, विद्वान होस्, तर पनि इन्द्रियका विषय पूर्तिप्रति ऊ लाग्दछ भने त्यो अनर्थमा गएर डुब्यो भनेर जान्नुपर्दछ। उसको मुक्ति हुने सम्भावना छैन, कहिले उद्धार हुँदैन। त्यसमा हजारौँ लाखौँ विद्वानहरू छन्, आजभोलि पढेका छन्, जानेका छन्, अर्कालाई उपदेश दिनु पर्यो भनेदेखि शास्त्रको सबैको चार निचोड सबै निकालेर बताउन सक्दैछन्। तर स्वयं हेऱ्यो भनेदेखि उनीहरूमा त्यो संयम पनि छैन, साधना पनि छैन, वैराग्य पनि छैन, ध्यान पनि छैन, चिन्तन पनि छैन, केही पनि छैन। उनीहरू पनि अरूको जस्तो सामान्य घर गृहस्थ व्यवहार, व्यापार व्यवसाय, सामान्य प्रकारको त्यस्तै प्रकारले यी कर्मकाण्ड, यी नाना प्रकारका विषय वासनाहरूको पूर्तिप्रति नै संलग्न रहेका हुन्छन्। अर्थात् विषय वासना पूर्तिको साधनामा नै उनीहरू तत्पर रहिरहेका हुन्छन्। ध्यान, चिन्तन, आध्यात्मिक साधना, आध्यात्मिक तत्त्वको अनुभूति, आध्यात्मिक तत्त्वको साक्षात्कारप्रति उनीहरू संलग्न रहेका देखिँदैनन्। किन त भन्दाखेरि उनीहरूको इन्द्रियहरू राग द्वेष मूलक छन्। तदनुसार उनीहरूको मन पनि इन्द्रियहरूको अनुकरण गर्ने भएको छ र बुद्धि पनि त्यसैमा डुबेको छ। त्यस कारणले गर्दाखेरि त्यो शास्त्र पढेको ज्ञान, त्यसको त्यो मर्म विवेक पनि उनीहरूलाई काम आइरहेको हुँदैन। स्वयं आध्यात्मिक अनुभूति, आध्यात्मिक तत्त्वको साक्षात्कारदेखि विमुख रहिरहेका हुन्छन्। यसै गरी अब कोही तन्त्र मन्त्रमा, कुनै प्रकारका चमत्कार इत्यादिमा फँसेका हुँदछन्। कुनै प्रकारका मान्यता, त्यस्तै प्रकारका कुनै अब आजभोलि नयाँ नयाँ पन्थ, नयाँ नयाँ प्रकारका सम्प्रदाय निक्लेका छन्, त्यसमा गएर फँसेका हुन्छन्। उनीहरूलाई पनि आध्यात्मिक तत्त्वको साक्षात्कारको मूल मार्ग, प्रमुख मार्ग, प्रमुख साधनाका सम्बन्धमा बोध हुँदैन। बतायो भने पनि उनीहरूलाई त्यो लाग्दैन, होइन मैले गरेकै ठिक छ, मैले पक्रेकै बाटो ठिक छ, यस्तै प्रकारले उनीहरू त्यतातिर लाग्दैछन्। तिनीहरू पनि अन्तिममा गएर त्यही हो, उनीहरूको दुर्गति नै हुने हो, सद्गति हुँदैन। किनकि त्यो जसले उनीहरूलाई मार्गदर्शन गर्दैछ ऊ पनि स्वयं अपूर्ण छ। उसले पनि कहीँबाट जानकारी बटुलेर स्वयं गुरु बनेर बसेको हुन्छ। मूल परम्परागत विद्या प्राप्त गरेको हुँदैन, ऊ स्वयं श्रोत्रिय ब्रह्मनिष्ठ भएको हुँदैन। त्यस कारणले गर्दाखेरि ऊ पनि अनर्थमा डुब्दछ। यस कारणले गर्दाखेरि व्यक्तिले स्वयं राम्रो प्रकारले आफ्ना इन्द्रियलाई पनि संयम गर्नुपर्दछ। इन्द्रिय समूहलाई विषयबाट अलग गर्नुपर्दछ। भन्नुको तात्पर्य खाँदै नखाने, पिउँदै नपिउनु, हिँड्दै नहिँड्नु भन्ने कुरो होइन। यथोचित साधनाका लागि सहायक विषयको सेवन गर्दै, सहायक आचार व्यवहार गर्दै सदैव आफ्नो अन्तःकरणलाई, मन बुद्धिलाई ब्रह्मचिन्तनमा, आध्यात्मिक साधनामा राम्रो प्रकारले लगाउनु पर्दछ र इन्द्रियलाई राम्रो प्रकारले निग्रह गरेर मुमुक्षु व्यक्तिले विदेह मुक्तिका लागि समाधि र ध्यानको अभ्यास गर्नुपर्दछ। सदैव ध्यान र समाधिको अभ्यास गर्नुपर्दछ, अनि मात्रै आध्यात्मिक तत्त्वको साक्षात्कार हुँदछ र उसको उद्धार हुँदछ। यस्ता प्रकारले बताउनका लागि भगवान बताउनुहुन्छ यहाँ, तस्माद् यस्य महाबाहो निगृहीतानि सर्वश इन्द्रियाणीन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता। अर्थात् यसै कारणले गर्दाखेरि हे महाबाहो, आफ्ना आफ्ना विषयप्रति आकर्षित भएर त्यसमा संलग्न हुँदै गरेका इन्द्रियहरूलाई जसले पूर्णतया संयम गरेर आफ्ना अधीनमा गर्दछ, आफ्ना वशमा गर्दछ भने उसको प्रज्ञा प्रतिष्ठित हुन्छ। भने इन्द्रिय पूर्णतया निगृहित भएपछि प्रज्ञा प्रतिष्ठित हुन्छ। यस प्रकार भावार्थ बताइयो। अब ग्रन्थकार व्याख्याद्वारा यसलाई स्पष्ट गर्दै भन्नुहुन्छ, जुन मुमुक्षु साधक
आफ्ना इन्द्रियहरूलाई आफ्ना वशमा गर्नमा समर्थ हुन्छ। सबै इन्द्रियहरूलाई विषयहरूबाट संयम गरेर आफ्ना नियन्त्रणमा राख्नमा समर्थ हुन्छ, सफल हुन्छ। उसैलाई यो विदेह मुक्तिमा पूर्णतया अधिकार सिद्ध हुन्छ। नत्र अरूढ हुँदैन, अरूले गर्न सक्दैन यो कुरो। इन्द्रियलाई वशमा गर्न नसक्ने, ध्यान गर्न नसक्ने, समाधिमा आरूढ हुन नसक्ने साधकले मोक्ष प्राप्त गर्न सक्दैन, उसले विदेह मुक्ति प्राप्त गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि मुमुक्षु साधकले सम्पूर्ण ऊर्जा लगाएर साधनामा, ध्यानमा प्रवृत्त हुनुपर्दछ। तर मनुष्यको एउटा कमजोरी हुन्छ, अलिकति साधना गरेपछि सम्झौता गर्दछ, उसले कम्प्रोमाइज गर्छ कि मैले यति त गरेँ, साधना गरेँ मैले, भयो अब यति भयो, अरू गर्नु जरुरी छैन, मैले पुराण लगाएँ, मैले दान गरेँ, मैले तीर्थमा गएँ इत्यादि यस्ता प्रकारका क्रियाहरू गरेर ऊ सन्तुष्ट हुने प्रयत्न गर्दछ। सन्तुष्टि चाहिँ भएको हुँदैन, भित्रबाट खोक्रो छ, खाली छ, केही छैन, अनुभूति पनि छैन, तत्त्वको यथार्थ विवेक पनि उदय भएको छैन। तर पनि मैले यति गरेँ भयो भन्ने यस्तो प्रकारले सन्तुष्ट हुने प्रयत्न गर्दछ। तर यस्ता व्यक्तिलाई मोक्ष प्राप्त हुन कठिन छ, सम्भव छैन। तर जुन मुमुक्षु व्यक्तिले आफ्ना इन्द्रियहरूलाई सबै विषयहरूदेखि निग्रहित गर्दछ र तीव्र वैराग्यपूर्ण भएर, माने तीव्र वैराग्यले युक्त भएर सदैव समाधिमा प्रवृत्त हुँदछ भने उसको ध्यान सिद्ध हुन्छ, समाधि पनि सिद्ध हुँदछ र उसको प्रज्ञा पनि प्रतिष्ठित हुन्छ। तर अन्य व्यक्तिको प्रज्ञा प्रतिष्ठित हुँदैन। आध्यात्मिक बुद्धि, आध्यात्मिक धारणा तत्त्वमा प्रतिष्ठित हुँदैन। यस प्रकार सम्पूर्ण इन्द्रियहरूलाई विषयदेखि विमुख गरेर, संयम गरेर, अन्तर्मुखी बनाएर वेदान्तको श्रवण मनन निधिध्यासन पूर्वक एक अद्वितीय ब्रह्म चैतन्यमा समर्पित हुँदै सदैव त्यसको ध्यान र समाधिमा प्रवृत्त हुने साधकलाई मात्रै परम सुख प्राप्त हुँदछ। उसले मात्रै परम शान्ति र विदेह मुक्ति प्राप्त गर्नमा सफल हुन्छ। यस्तो प्रकारले आजको विषय बताइयो। आजलाई यति नै। हरि ओम तत्सत्।